नमस्कार, नेपाल न्युज पोस्ट डट कम हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकबिनमा हार्दिक स्वागत छ। म राजन गौतम आज पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। एनएनपी लाइभ टक हामीले पछिल्ला दिन यहाँको माझमा प्रस्तुत गर्ने आइरहेका छौँ। यो कार्यक्रममा विभिन्न विधाका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ, कहिलेकाहीँ स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्छौँ, कहिलेकाहीँ चाहिँ कलाकारितासँग सम्बन्धित कुराकानी गर्छौँ। यसका अलावा विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका व्यक्तिहरू र उहाँहरूको सङ्घ संस्थाले गरेका विभिन्न क्रियाकलापहरू पनि तपाईँको माझमा प्रस्तुत गर्ने गर्दछौँ। हामी जापानको टोकियोमा रहेर यो संवाद गर्दैछौँ र जापानको टोकियोबाट होस्ट गरेर संसारका विभिन्न स्थानमा रहनुभएका नेपाली जो आफ्ना पेसा, आफ्नो व्यवसाय र आफ्नो कलाकारिताको माध्यमबाट केही योगदान दिइराख्नु भएको छ त्यो समुदायको लागि, उहाँहरूसँग हामी त्यो योगदान र त्यसले पारेको प्रभावहरूको बारेमा कुराकानी गर्दै आएका छौँ। यसै सन्दर्भमा तपाईँले आज स्क्रिनमा देखिसक्नु भएको छ, मसँग अर्का अतिथि हुनुहुन्छ। आज चाहिँ म स्वास्थ्यसँग सम्बन्धित भएर कुराकानी गर्छु र आजको कुराकानी चाहिँ तपाईँहरूको माझमा अरू दिनमा भन्दा अझ बढी इन्फर्मेटिभ हुन्छ र अझ बढी जीवन उपयोगी हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। आज तपाईँले स्क्रिनमा देखिराख्नु भएको मेरो अतिथि हुनुहुन्छ हिरा केसी, जो मातृ स्वास्थ्य विज्ञ हुनुहुन्छ र तपाईँलाई चाहिँ आज खास गरी कोभिड-19 र यो महामारीले यतिखेर गर्भवती र सुत्केरीमा पारेको प्रभाव र त्यो प्रभाव न्यूनीकरण लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र त्यो सँगसँगै तपाईँले हामीलाई हेर्दै गर्दाखेरि तपाईँका मनमा कुनै पनि जिज्ञासा छन् यहीसँग रिलेटेड र तपाईँ त्यसलाई सोध्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँले कमेन्टको माध्यमबाट पठाउनु भएको जिज्ञासालाई पनि हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। अब भने म मेरा अतिथिलाई बोल्ने पालो दिन्छु, म मात्रै बोलिरहेको छु। हिराजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। अब मैले पृष्ठभूमिमा केही भने, अब खास गरी हजुर नेपालमा हुनुहुन्छ र यो कार्यक्रम विश्वभर रहेका नेपालीहरूले हेरिरहनु भएको छ विभिन्न माध्यमबाट। यसै सन्दर्भमा अहिले नेपालमा जुन कोभिड-19 को प्रभाव बढिरहेको छ, यो सँगसँगै हुन त सबैजना सबै व्यक्तिहरू प्रभावित छन् नै। जापानकै केसमा म जुन देशमा बस्छु त्यहीँको अवस्था हेर्ने हो भने पनि गर्भावस्थामा रहनुभएका दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू सँगसँगै सुत्केरी अवस्थामा रहनुभएका व्यक्तिहरू अझ बढी प्रभावित भएको, हस्पिटलमा चाहिँ सहजै जान नसक्ने, परामर्श लिन नसक्ने लगायतका नियमित चेकअपका कुराहरूमा पनि प्रभावित भएको हामीले पाएका थियौँ। अब नेपालमा पनि अवश्य पनि त्यो अझ योभन्दा भयानक अवस्था होला भन्ने लाग्छ। कस्तो छ यतिखेर नेपालमा चाहिँ गर्भावस्था अथवा गर्भवती अथवा सुत्केरी महिलाहरूको अवस्था? हजुर राजनजी, यहाँले पहिला नै भनिसक्नु भएको छ। अहिले यो कोभिड-19 को विश्व महामारीको अवस्थामा नेपाललाई मात्र नभएर विश्वभरि नै हरेक क्षेत्रमा प्रभाव पार्दै आइरहेको छ। त्यसमा पनि अब अहिले गर्भवती तथा सुत्केरी महिलाहरू तथा प्रसुति समयको महिलाहरूमा यसको प्रभाव अझ बढ्दै गइरहेको नेपालमा मात्र होइन विश्वभरि नै देखिएको छ। अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ विश्व तथ्याङ्क हेर्दाखेरि पहिलाको अवस्थामा पनि सामान्य अवस्थामा पनि नेपाल एउटा गरिबी मुलुकको राष्ट्र भएको कारणले गर्दाखेरि मातृ स्वास्थ्यमा चाहिँ केही न केही प्रभाव अरू राष्ट्रहरूभन्दा बढी नै पर्न आइरहेको थियो। तर यसमा नेपाल सरकारले आफ्नो सक्दो प्रयास र नीति नियमहरू ल्याएर त्यो अनुसार परिचालन चाहिँ गरिराखेको नै छ। र अहिलेको अवस्थामा पहिलाको अवस्थामा हेर्नु पर्दाखेरि दाजुमा हामीले कम्पेयर गर्दाखेरि चाहिँ अहिले नियमित गर्भवती तथा सुत्केरी जाँच गर्नमा अलिकति प्रभाव परि नै रहेको छ। सहजै रूपमा यातायातका साधनहरू उपलब्ध हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि रेगुलर एएनसी चेकअप गर्भ जाँच जुन गर्ने गरिन्थ्यो त्यसमा चाहिँ एकदमै प्रभाव पारेको छ र सुत्केरी जाँचमा पनि प्रभाव पारेको छ। यसका लागि सरकारले पहलहरू पनि गरि नै आइरहेको छ। अहिले खास कस्तो किसिमको पहलहरू भइराखेको छ? जस्तै भनौँ न, सहज वातावरण छैन होइन, अब उपचार गर्न जानको लागि नियमित स्वास्थ्य जाँचहरू गर्न सक्ने अवस्था छैन भन्ने लाग्दछ। र यदि आवश्यकता परेको व्यक्तिहरूको लागि जानको लागि अथवा डक्टरहरूसँगको कन्सल्टेसनको लागि त्यसको विशेष व्यवस्था भएको पाउनु भएको छ यहाँले? हजुर, त्यसको व्यवस्था चाहिँ नेपाल सरकारले एउटा मार्गनिर्देशिका पनि तयार गरेको छ र त्यही अनुरूपै कार्यान्वयन गर्ने भनेर त्यस मार्फतका सरकारी अस्पताल तथा प्राइभेट अस्पतालहरूमा त्यो अनुसूची चाहिँ त्यो मार्गनिर्देशिका चाहिँ प्रेषित गरिएको छ। यसको लागि के गर्दै आइरहेको छ त भन्दाखेरि नियमित रेगुलर गर्भवती जाँच गर्न नसकिने अवस्थामा हेल्पलाइन, अस्पतालको हेल्पलाइन नम्बर चाहिँ दिइरहेको छ। टेलिफोन कलबाट गर्भवती जाँच र सुत्केरी जाँच गर्ने व्यवस्था पनि मिलाइएको छ। यसमा चाहिँ ओपिडीमा कार्यरत कर्मचारी, सरकारी स्वास्थ्य संस्थाका कर्मचारीहरूलाई चाहिँ यसमा खटाइएको छ।
त्यस्तै जटिल अवस्थामा आउने सम्भावना जटिलताहरूलाई कम गर्नको लागि सरकारले समुदायदेखिका स्वास्थ्य कर्मीहरूदेखि लिएर एउटा रेफरल सेन्टर एउटा रेफरल मेकानिजम चाहिँ मेन्टेन गर्दै आइरहेको छ। अब जस्तै भनौँ न साबिकको समयभन्दा अहिले अलिकति समस्या छ, गाह्रो छ होइन। अब यो कठिन परिस्थितिमा चाहिँ जो व्यक्ति हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ अथवा उहाँको आफन्तहरू सुन्दै हुनुहुन्छ र उहाँको आफन्त चाहिँ कोही यतिखेर गर्भवती हुनुहुन्छ अथवा सुत्केरी अवस्थामा हुनुहुन्छ भने उहाँहरूले आफैले चाहिँ घरमै अथवा बाहिर हस्पिटल नगइकन के कस्ता सावधानीहरू अप्नाउनु भयो भने समस्याहरू न्यूनीकरण होला? यो एकदमै राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ अब अहिलेको अवस्थामा एक किसिमले कस्तो छ भन्दाखेरि गर्भवती तथा सुत्केरी महिलाहरू र उहाँको पूर्वहरू जटिलता आए पनि बरु घरमै समस्या समाधान गर्छु भनेर अस्पताल जाँच गर्न नजाने अवस्था छ। एउटा त्यो दुविधा छ भने अर्कोतर्फ चाहिँ के छ भने जटिलता आइहाल्यो भने पनि तत्कालै समस्या समाधान गर्न सकिने सम्भावनाहरू छैन। अब घरैमा बसेर गर्नको लागि चाहिँ सबैभन्दा पहिले गर्भवती तथा सुत्केरी महिलाहरूलाई परिवारको सहयोगको एकदमै खाँचो हुन्छ। उहाँहरूले एउटा मनोबल बढाउने काम गर्नुपर्छ सबैभन्दा पहिले, किनकि यो अवस्थामा गर्भवती महिलालाई मैले आफ्नो एक्सपिरियन्समा देखे अनुसार आफूभन्दा पनि नभए आफ्नो पेटभित्र रहेको शिशुको राम्रो अवस्था राम्रो होस् भन्ने उहाँहरूलाई त्यो बढी डर रहिरहेको हुन्छ आफ्नो स्वास्थ्यको भन्दा पनि। र यसमा परिवारले श्रीमानले चाहिँ बढी मनोबल बढाउने काम चाहिँ गर्नुपर्छ। अर्को कुरा जुन हामीले कोभिड-19 को महामारीलाई रोकथाम गर्नको लागि अरू बेला जस्तो विधिहरू अपनाउने गर्छौँ त्यो विधिहरूलाई यसमा चाहिँ अझै विशेष तरिकाले चाहिँ ध्यान दिनुपर्छ। तर यो विधिहरू चाहिँ गर्भवती तथा सुत्केरी महिलाहरूले पहिलादेखि नै सामान्य अवस्थामा पनि अवलम्बन गर्नुपर्ने विधिहरू नै हो। जस्तो हात धुने भन्ने कुराहरू आउँछ, नियमित हात धुने कुरा, सामाजिक दूरी भौतिक दूरी कायम गर्ने कुराहरू आयो। बाहिरबाट आउँदाखेरि कोठा घरभित्र पस्नु हुँदाखेरि सरसफाइमा विशेष ध्यान दिने, आफूले लगाएको कपडाहरू चाहिँ बदल्ने, कपडाहरू बदलेर मात्र सुत्केरी महिलाहरूले कपडाहरू बदलेर मात्र अनि नवजात शिशुलाई स्तनपान गराउने यो कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ। अर्को कुरा सञ्चार माध्यमहरूबाट उहाँहरूकै लागि भनेर ज्ञानगुणका कुराहरू सन्देशमूलक कुराहरू चाहिँ भनिराख्ने गरिएको पाइन्छ। त्यो कुराहरूमा अलिकति मन लगाएर सुनिदिने र अवलम्बन गर्नुपर्छ। फेरि सञ्चार माध्यममा आउने कुराहरू सबै पनि राइट हुन्छन् भन्ने हुँदैन, त्यसले गर्दा एउटा अथेन्टिक सोर्सबाट मात्र आएको समाचारहरूलाई चाहिँ सुन्ने गर्नुपर्छ। त्यहाँबाट पनि केही सल्लाह सुझावहरू उहाँहरूले लिन सक्नुहुन्छ। अनि विशेष गरी चाहिँ मास्क लगाउने कुराहरू आउँछ, जुन धेरै मान्छेहरूसँग सम्पर्कमा आउनु पर्यो अथवा अरू मान्छेहरूसँग सम्पर्कमा आउनु पर्यो भने मास्क लगाउने। अनि हाम्रो जुन यो धेरै भेटघाटहरू गर्ने परम्परा हुन्छ नेपालमा र एकदम कल्चरले पनि धेरै प्रभाव पार्ने गरेको पाइन्छ। तर यो अवस्थामा आएर गर्भवती तथा सुत्केरी अवस्थामा चाहिँ यो भेटघाट गर्ने क्रमलाई चाहिँ हामीले सकेसम्म कम गर्नुपर्छ। यो अहिलेको अवस्थामा गर्दाखेरि डर त्रास नै अझ बढ्न जाने सम्भावना बढी हुन्छ। अनि गर्भवतीहरूको लागि विशेष गरी चाहिँ मलाई के भन्न मन लागेको छ त भन्दाखेरि पहिलादेखि नै पूर्व तयारी भन्छौँ हामी, त्यो चाहिँ विशेष रूपमा गर्नुपर्ने हुन्छ। जसमा चाहिँ एम्बुलेन्सको नम्बरहरू लिइराख्ने, पहिलेदेखि एउटा अथवा दुईवटा एम्बुलेन्सको नम्बर लिएर कुन स्वास्थ्य संस्थामा जान उपयुक्त हुन्छ त्यो स्वास्थ्य संस्थाको बारेमा पनि जानकारी दिने। अनि स्वास्थ्य संस्थामा रहेका स्वास्थ्य कर्मचारीहरूसँग राम्रो सम्बन्ध राख्ने र उहाँहरूको टेलिफोन नम्बरहरू लिएर टेलिफोन कलबाट पनि आफूले स्वास्थ्य परामर्श लिन सक्नुहुन्छ। त्यस्तै अब तत्कालै भनेको टाइममा अहिले यातायातको साधनहरू उपलब्ध हुन नसक्दाखेरि चाहिने सामग्रीहरू जुटाउन गाह्रो पर्न सक्छ उहाँहरूलाई। त्यसले गर्दा अगाडिदेखि नै थोरै नवजात शिशुको लागि तथा आफ्नो लागि पनि कपडाहरूको व्यवस्था गर्ने, खानपानको व्यवस्थाहरू गर्ने, खाद्यान्नको व्यवस्था गर्ने। अनि त्यस्तै गरी अर्को रहिआएको छ त्यस्तो गर्भवती महिला जस्तो पहिला पनि कुनै जटिलताहरू आएको छ भने उहाँहरूले चाहिँ अझ विशेष ध्यान दिनुपर्छ। पहिलो गर्भमा आएको जटिलताहरूको महिलालाई दोस्रो अथवा तेस्रो गर्भ धारण गर्दाखेरि अथवा दोस्रो तेस्रो पटक प्रसुति गराउँदाखेरि समस्याहरू अझ थपिन जान सक्छ। उहाँहरू चाहिँ स्वास्थ्य संस्था र स्वास्थ्य कर्मचारीहरूको सम्पर्कमा चाहिँ नियमित रूपमा भइराख्नु नै पर्छ। अनि अस्पताल उपलब्ध गराएको हटलाइन नम्बरहरू चाहिँ सुरुमै लिएर राख्ने, यसमा चाहिँ परिवारले पनि सहयोग गर्नुपर्ने हुन्छ। अझ त्यसमा पनि जटिलता आउन सक्छ भनेर आफूभन्दा पछि आउने समस्यालाई कसरी समाधान गर्नु भनेर
टाढा टाढाको अस्पतालहरू खोज्नु भन्दाखेरि पनि नजिकैको नेपाल सरकारले प्रसुति सेवा सञ्चालन गर्नलाई अनुमति दिएको स्वास्थ्य संस्थाहरूबाट पनि हामीले प्रसुति सेवा लिन सक्छौँ, गर्भवती सेवा लिन सक्छौँ, सुत्केरी सेवा लिन सक्छौँ। त्यहीबाट लिँदाखेरि उहाँहरूलाई अझ बढी उपयुक्त हुन्छ। त्यस्तो स्वास्थ्य संस्थाहरूसँग सम्पर्कमा रहने। अब यसमा चाहिँ नेपालको सन्दर्भमा हेर्दाखेरि गाउँमा रहनुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरू ठुलो काममा आउन सक्नुहुन्छ। उहाँहरूको सम्पर्कमा रहेर उहाँहरूले भनेको स्वास्थ्य सन्देश अथवा स्वास्थ्य निर्देशिका अनुसार पनि उहाँहरूले यो कामहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। र अर्को एउटा कुरा मलाई भन्न मन लागेको रिपोर्टको कुराहरू, जुन पहिला गराइरहेको रेगुलर चेकअपको रिपोर्टहरू जुन हुन्छ त्यो चाहिँ सँगसँगै लिएर जानु हुँदा राम्रो हुन्छ गर्भावस्थामा। अब यहाँले गर्नुभएको अथवा प्रस्तुत गर्नुभएको अनेक कार्यक्रमहरू पनि मैले केही हेरेको थिएँ र यहाँले एउटा चाहिँ कार्यक्रममा भनिराख्नु भएको थियो, अहिले चाहिँ यो मातृ मृत्यु दर पनि यो कोभिड-19 को संक्रमणपछि केही बढेको हो कि भन्ने डाटाहरू देखिएको छ भन्नुभएको छ। यो वास्तवमा चाहिँ कोभिड-19 र सुत्केरी अवस्था अथवा गर्भावस्थासँगको सम्बन्ध कस्तो हुन्छ? यसले चाहिँ अरू बेलामा भन्दा अलिक बढी प्रभाव पार्ने हो? यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि गर्भवती महिलालाई धेरैभन्दा धेरै गर्भवती महिलाहरूलाई कोभिड-19 लागेको तथ्याङ्क चाहिँ आएको छैन। त्यो एउटा न्युजमा आउँदाखेरि एकजना महिला सुत्केरी महिला कोभिड-19ले पोजिटिभ भएको महिला चाहिँ मृत्यु भयो भनेर समाचार आइरहेको छ। अब यसले चाहिँ के हुनसक्छ त भन्दाखेरि सामान्य स्तरको जनमानसमा त यतिकै त्रास बढेको छ भने गर्भवती र सुत्केरी महिलाहरूमा अझ बढी डर त बढ्ने नै भयो। एउटा यो कुरा भयो। त्यसले गर्दाखेरि पनि अस्पतालमा उपचार गराउन जान पाउनुहुन्न र जान सक्ने अवस्थाको उहाँलाई डरले गर्दाखेरि नजाने अवस्था हुँदाखेरि चाहिँ मृत्यु हुन सक्ने सम्भावना पक्कै पनि बढ्न जान्छ। एउटा यो भयो। दोस्रो कुरा के रहिआएको छ भने विश्व तथ्याङ्कलाई हेर्दाखेरि नेपालको पहिला पनि गरेको रिसर्चहरू अनुसन्धानहरू चाहिँ हेर्दाखेरि चाहिँ मातृ मृत्यु दर अरू साउथ एसियन कन्ट्रीको कन्टेक्स्टमा चाहिँ हाम्रो नेपालमा अलिक बढ्दो मात्रामा नै छ। बढ्दो मात्रामा छ। त्यसले गर्दाखेरि झन् अहिलेको अवस्थामा नियमित जाँच हुन नपाउँदाखेरि चाहिँ मृत्युदर बढ्न सक्ने सम्भावना चाहिँ छ। अब भनौँ न यो सँगसँगै अब जो हरेक व्यक्तिको इम्युनिटी पावरको कुरा रहन्छ, उसको चाहिँ अब रोगसँग लड्ने प्रत्यक्ष प्रणाली कतिको चाहिँ स्ट्रङ छ भन्ने कुराले नै कुनै पनि रोग संक्रमण हुने या नहुने भन्ने कुरा चाहिँ निर्भर रहने गर्दछ। यो यहाँहरूसँगैको सङ्गत, यहाँहरूसँगैको कुराकानीबाट हामीले थाहा पाएका कुरा हौ। अब यतिखेरको अवस्था भनौँ न, जो कोहीलाई पनि चाहिँ कोभिड-19 संक्रमण हुन सक्छ, संक्रमित हुन सक्छन् भनिराख्दाखेरि सुत्केरी अवस्थामा रहेका महिला दिदीबहिनीहरू अथवा चाहिँ गर्भावस्थामा रहनुभएका महिला दिदीबहिनीहरूले आफ्नो खानपान तथा आहार विहारमा चाहिँ कसरी ध्यान दिन जरुरत छ, यो पनि जानकारी गराइदिनुहोस् न। हो, यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो कोभिड-19सँग जोडिएर आउने कुरा मात्र होइन। सुत्केरी अवस्था अथवा गर्भवती अवस्था चाहिँ एउटा विशेष अवस्था हो। अझ सुत्केरी अवस्थामा चाहिँ हाम्रो चाहिँ के रहिआएको छ त भन्दाखेरि हामीले चाहिँ गर्भवती अवस्थालाई एकदमै प्राथमिकतामा दिने गर्छौँ। त्यसमा चाहिँ सरकारले पनि अथवा स्वास्थ्य संस्थाले पनि रेगुलर जाँच गर्नुपर्छ, बच्चाको राम्रो हुन्छ भनेर आमाहरूले बच्चाको लागि पनि स्वास्थ्य जाँच गराउने र स्वास्थ्य संस्थाहरूबाट पनि त्यसलाई नै बढी जोड दिएको पाइन्छ। तर हामीले चाहिँ के बिर्सिन्छौँ त भन्दाखेरि सुत्केरी अवस्था पनि एउटा विशेष अवस्था हो भन्ने कुरा चाहिँ हामीले बिर्सिन्छौँ। तर नेपालको तथ्याङ्कहरू हेर्दै जाँदाखेरि चाहिँ के देखिएको छ त भन्दाखेरि सुत्केरी अवस्थामा नै मातृ मृत्यु दर बढ्न गएको देखिन्छ। तर यसमा चाहिँ हामीले खानपानलाई मात्र होइन, बाँकी सब अरू कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिले के छ भने सुत्केरी अवस्थामा पनि महिलाको मृत्यु हुन सक्छ। सुत्केरी अवस्थामा पनि गर्भावस्था जस्तै महिलाको शारीरिक तथा मानसिक रूपमा परिवर्तन आइरहेको हुन्छ। तर यसलाई पनि हामीले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले जोड दिनुपर्छ। किनभने जुन परिवर्तन गर्भावस्थामा आएको हुन्छ शारीरिक परिवर्तन, त्यो परिवर्तन फेरि ब्याक टु नर्मल अवस्थामा जाने अवस्था भनेको सुत्केरी अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ यस समयमा खानपानमा, आराममा, हरेक कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब खानपानकै विषयमा भन्नु पर्दाखेरि जुन हामीले यो कुरा त हामीले बारम्बार भन्दै आइरहेको कुराहरू हो। भिटामिनयुक्त सन्तुलित खानाहरू खाने भन्ने कुराहरू जुन आउँछ त्यो कुरा चाहिँ हामीले अवलम्बन गर्नु नै पर्छ। र यसमा चाहिँ विशेष गरी सबैलाई थाहा भएको पनि हुन्छ, तर व्यवहारमा चाहिँ परिवर्तन गरिएको पाइँदैन। किन पाइँदैन त भन्दाखेरि चाहिँ सुत्केरी आफै चाहिँ खाना पकाउन नजाने, सासुआमा तथा
आमाहरूले खाना पकाउने र उहाँहरूले आफूले जे चलन चलाउँदै आउनुभयो, जे खानेकुराहरू बार्नुपर्छ भन्ने जुन मानसिकता लिएर आउनुभयो, त्यही कुरालाई मात्र बढी प्राथमिकता दिने कारणले गर्दाखेरि त्यही सामान्य कुरामा हामीले ध्यान नदिँदाखेरि ठुलो समस्याहरू आउन सक्छ। खानपानको विषयमा सुत्केरी महिलाले स्तनपान पनि गराउनु पर्ने कारणले गर्दाखेरि चाहिँ नर्मल्ली महिलाले खाने क्यालोरी भन्दा 300 थप क्यालोरी खानुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले सबै भिटामिन तथा कार्बोहाइड्रेट प्रोटिन सबै मिसिएको खानेकुराहरू खाने होइन, कुनै पनि खानेकुराहरू बार्नुपर्छ भन्ने त्यस्तो कुनै अनुसन्धानले भनेको छैन। केही पनि खानेकुराहरू चाहिँ बार्न पर्दैन। अर्को कुरा छ नियमित, यसमा चाहिँ अर्को कुरा जुन माछा मासु बढी खाने गर्छौँ, सागसब्जी बढी खाने गर्छौँ, रोटी बढी खाने गर्छौँ, तर पानी हामीले खाएनौँ भने त्यसैले पनि कब्जियत गराउन सक्छ होइन। त्यही भएर प्रशस्त मात्रामा पानी पनि खाने गर्नुपर्छ। पानी खाँदाखेरि चाहिँ के हुन्छ त, खाएको खाना पनि राम्रोसँग पच्ने प्लस दिसा पिसाब पनि रेगुलर हुने हुन्छ खानपानमा चाहिँ विशेष। यो त्यसबाहेक आइरन क्याल्सियमको कुराहरू जुन रहन आएको छ त्यो पनि सुत्केरी अवस्थादेखिको 45 दिनसम्म नै हामीले रेगुलर रूपमा आइरन र क्याल्सियम दुइटै नै खानुपर्छ। अझ जुन महिलाको प्रसुति हुने समयमा अथवा गर्भावस्थाको समय जटिलताहरू देखिएको छ, रगत बढी बग्ने समस्याहरू आएको छ, अथवा पहिलेदेखि नै कुनै समस्याहरू छ, रगत कमी भएको समस्याहरू छ भने उहाँहरूले आइरन त झन् छोड्न नै भएन। यसमा त दिनको 2 पटक पनि खानुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि चाहिँ स्वास्थ्य कर्मीसँग सम्पर्कमा रहेर उहाँहरूको सल्लाह बमोजिम चाहिँ खाने गर्नुपर्छ। र शारीरिक व्यायामहरूको कुरा पनि आउँछ। शारीरिक व्यायामहरूको चाहिँ जस्तै मानौँ न कोहीसँग परामर्श लिएर गर्ने अवस्था नभएको खण्डमा अहिलेकै अवस्था भन्यो भने त्यही सिचुएसनमा छौँ हामी र धेरै दिदीबहिनीहरू त्यही अवस्थामा नै हुनुहुन्छ। यो अवस्थामा उहाँहरूले घरमै कसरी शारीरिक व्यायामलाई चाहिँ निरन्तरता दिन सक्नुहुन्छ? शारीरिक व्यायामको लागि एकदम यसमा चाहिँ कस्तो छ भने अब अहिले खानपानमा ध्यान दिनुपर्छ, आराम गर्नुपर्छ भन्दै गर्दा महिलाहरूले चाहिँ शारीरिक व्यायामलाई बिर्सिएर त्यसले गर्दाखेरि समस्याहरू चाहिँ आउने गर्ने हुन्छ। खाएको खाना नपच्ने अथवा रेगुलर दिसा पिसाब नहुने अथवा आलस्यता बढ्ने। अर्को कुरा चाहिँ घरैभित्र बस्नु पर्दाखेरि कसैसँग कन्ट्याक्टमा नहुँदाखेरि चाहिँ मानसिक तनाव पनि बढ्न जाने समस्या हुन्छ। शारीरिक व्यायाम यसको लागि ठुलो ठुलो एउटा औषधि जस्तै नै हो। अब यसमा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सामान्यतया आफूले अरू बेला गर्ने डेली कामहरू जुन हुन्छ, आफ्नो मर्निङ आफ्नो केयर, नवजात शिशुको केयर होइन, अनि घरको यता खाना पकाउने कामहरू अथवा घरको सरसफाइ गर्ने कामहरू, त्यसबाट पनि केही हदसम्म हामीले व्यायाम चाहिँ लिन सक्छौँ। दोस्रो कुरा चाहिँ हामीले योगा गर्दाखेरि अथवा सामाजिक उठबस गर्दाखेरि अथवा जुन टिभीहरू अथवा कुनै यस्तै युट्युब मिडियाहरूबाट दिएको भिडियोहरू हेरेर पनि हामीले शारीरिक व्यायामहरू चाहिँ गर्न सक्छौँ। अब यहाँसँग कुराकानी गर्दै गर्दा केही जिज्ञासाहरू पनि आएका छन् र यो जिज्ञासाहरूको सन्दर्भमा पनि हामी केही जवाब खोज्ने प्रयास गर्छौँ। हुन त अब सबै जिज्ञासाहरू उहाँले जुन आशयमा लेख्नुभएको त्यही आशयमा हामीले नबुझ्न पनि सक्छौँ, किनकि कतिपय सर्ट फर्महरू प्रयोग गरिराख्नु भएको हुन्छ। यहाँ हजुरलाई पनि म देखाउँदैछु, यहाँ लेखिराख्नु भएको छ। हुन त अगाडिको पाटो त म आफैले पनि अलिकति बुझिराखेको छैन। फिल माई स्टोमच, आई फर्गट टु फिल माई स्टोमच भनिराख्नु भएको छ। अनि त्यसपछि आई फिल अनकम्फर्टेबल इटिङ एन्ड वेन आई गो टु युरिनेट, त्यो चाहिँ युरिनेट भनेर चाहिँ उहाँले पछाडि करेक्सन गरेर राख्नु भएको छ। आई स्टिल फिल अ लट अफ पेन इन माई फ्रेन्ड्स, सम्भवतः त्यो भजिएर लेख्नु भएको हो कि भन्ने लाग्छ होइन। उहाँको यो आशयका अनुसार चाहिँ उहाँलाई चाहिँ असहज हुन्छ खाइसके पछाडि पनि भनिराख्नु भएको छ। खाना खाइसकेपछिको सायद आशय होला र पिसाब फेरिसके पछाडि यौन अङ्गमा चाहिँ पीडा हुने गर्दछ भनेर भनिराख्नु भएको छ। के कारणले होला भन्ने खोज्नु भएको हो कि भन्ने लाग्छ। राधिका घरतीको क्वेसन चाहिँ अलिक इन्कम्प्लिट आयो जस्तो लाग्यो। उहाँ कुन अवस्थामा हुनुहुन्छ, गर्भवती अवस्थामा हो या यो सुत्केरी अवस्थाको समस्या हो? त्यो चाहिँ उहाँले खुलाउनु भएको छैन। सम्भवतः उहाँले हामीलाई हेर्दै हुनुहुन्छ, फेरि हामीलाई लेख्नु होला होइन। अब यतिकै आधारमा त हामीले ठ्याक्कै केही भन्न सक्ने अवस्था नरहला होइन। र हामीलाई अहिले हेरिराख्नुभएका अन्य दर्शकहरूलाई पनि हामी के आग्रह गर्छौँ भने तपाईँ यदि आफ्नो समस्या जिज्ञासाहरू लेख्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ भने सकभर पुरा लेखिदिनुहोस्। तपाईँको पृष्ठ भूमिहरू पनि लेखिदिनुहोस्। हुन त लामो लेख्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि तपाईँलाई झन्झटिलो पनि लाग्छ। तर तपाईँले केही मिनट चाहिँ झन्झट बिहोरेर लेखिदिनु भयो भने तपाईँले खोज्नु भएको जवाफ आउन सक्छ। अन्यथा स्वास्थ्यको कुरा हो, तपाईँले जे लेख्नु भएको हो त्यो नभइकन अर्कैलाई हामी अर्कै मानेर परामर्श दियौँ भने त्यसले नतिजा अर्कै दिन सक्छ। त्यसैले जसले हामीलाई जिज्ञासा पठाउँदै हुनुहुन्छ, नम्बर 1 तपाईँले रोमनमा लेखिदिनुहोस् अथवा अङ्ग्रेजीमा लेखिदिनुहोस्। नेपाली फन्ट तपाईँले युज गर्नुभयो भने यो एप्लिकेसनले सपोर्ट नगरेको अवस्था हुन्छ। मैले त देख्छु, तर विज्ञसँग त्यो राख्दाखेरि उहाँले देख्नुहुन्न, मैले भनेको आधारमा मात्रै जवाफ दिनुपर्ने हुन्छ। त्यसैले तपाईँलाई चाहिँ
आग्रह गर्छु समस्या राख्दै हुनुहुन्छ भने रोमनमा लेख्नुहोस् अथवा अङ्ग्रेजीमा लेखिदिनुहोस्। र राधिका गर्दीजीले थप लेख्नु भएको छ, यो चाहिँ मेरो ममको समस्या हो भन्नुभएको छ। मम चाहिँ कुन अवस्थामा हुनुहुन्छ, नर्मल अवस्थामा हुनुहुन्छ अथवा अघि चाहिँ हिरारामले भने जस्तै गरी यतिखेर सुत्केरी अवस्था, गर्भावस्था के हो त्यो पनि खुलाइदिनु भयो भने अझ तपाईँलाई परामर्श दिनको लागि सहज होला। र यो प्रसङ्गसँगै म यहाँसँग अर्को केही जिज्ञासा नै राख्न चाहन्छु, जसले भनौँ न मातृ स्वास्थ्यसँग सम्बन्धित भएर कुराकानी गर्दै गर्दाखेरि हामीले धेरै देखिरहेका हुन्छौँ। अब विकसित देशहरूसँग तुलना गर्न त सकिँदैन, र पनि अझै पनि नेपालमा चाहिँ आवश्यक परामर्श लिन पनि सहज रूपमा चाहिँ नचाहने अथवा अझ भनौँ हिचकिचाहट चाहिँ जुन एक किसिमको लाज मान्ने, शरम मान्ने व्यक्तिहरू पनि हुनुहुन्छ भने त्यस्ता ठाउँहरू पनि सहज छैन भनिन्छ। अहिले पछिल्ला दिनमा चाहिँ यहाँहरू जो चाहिँ आफ्नो पेसा मात्रै गरिराख्नु भएको छैन कि आम सञ्चार माध्यमबाट मानिसहरूलाई सुसूचित गर्नको लागि लागि परिराख्नु भएको छ। तपाईँहरू जस्तै थुप्रै व्यक्तिहरू, विशेषज्ञहरू बढिराख्नु भएको छ। अहिले केही परिवर्तन आएको छ नेपालमा? पहिलाको अवस्थामा हेर्दाखेरि अहिले परिवर्तन आएको महसुस मैले गर्छु। किन भन्दाखेरि हामी तथ्याङ्कहरू हेऱ्यौँ भने नेपाल सरकारले गरेको तयार पारेको रिपोर्टहरू हेर्दाखेरि पनि गर्भवती जाँच, सुत्केरी जाँच अथवा प्रसुति चेकअप गराएको रिपोर्टहरू हेर्दाखेरि चाहिँ पहिलाको अवस्थामा धेरै सुधार आएको छ। त्यसले गर्दाखेरि त्यो हिचकिचाहट कम भएको नै हामीले मान्नुपर्छ। जस पहिले भन्दा चाहिँ अहिले केही सुधार भएको छ भन्ने हामी बुझ्न सक्छौँ होइन। जस्तै उपचार अथवा परामर्श लिन जाने ठाउँहरू चाहिँ कतिको वृद्धि भएको छन्, कतिको सहज उपलब्ध छ? उपचार तथा परामर्श लिन जाने ठाउँहरू त यो मातृ स्वास्थ्य तथा शिशु स्वास्थ्य चाहिँ नेपाल सरकारको प्रायोरिटी 1 प्रोग्राम हो। पहिलाको तथ्याङ्क हेर्दाखेरि चाहिँ नेपालमा मातृ मृत्यु दर एकदमै बढेको पाइएको कारणले गर्दाखेरि नेपाल सरकार विश्व स्वास्थ्य सङ्गठन लगायत अरू राष्ट्रहरूको सँग नेपाल पनि त्यो कन्फरेन्समा अर्गनाइज भइसकेको कन्फरेन्समा सहभागी भइसकेपछि नेपालले पनि यो प्रोग्राम मातृ स्वास्थ्यलाई प्राथमिकता दिनको लागि चाहिँ धेरै पहलहरू गरिआएको छ। त्यसले गर्दाखेरि गर्भवती जाँच गराउने, सुत्केरी सेवा प्रदान गर्ने, प्रसुति गराउने स्वास्थ्य संस्थाहरू नेपाल सरकारकै मातहतमा नै आमा सुरक्षा कार्यक्रमहरू लागू भएको छ। नवजात शिशुको लागि पनि त्यस्तै खालको प्रोग्रामहरू आएको छ। त्यसले गर्दाखेरि पहिलाको सन्दर्भमा चाहिँ अहिले चाहिँ धेरै नै सहज छ। र यसको लागि अझ थप्नु पर्दाखेरि नेपाल सरकारले जनमानसमा यसको बारेमा जानकारी दिनको लागि चाहिँ रेडियो नेपालबाट पनि प्रोग्रामहरू सञ्चालन गरिरहेको छ। विभिन्न सञ्चार माध्यमहरूबाट पनि यसलाई प्राथमिकतामा राखेर नै एडभर्टाइजमेन्टहरू दिने, स्वास्थ्य सन्देशहरू दिने चाहिँ गर्दै आइराखेको छ। जस अहिले चाहिँ हामीले जो सम्बन्धित व्यक्ति अथवा सेवा लिन चाहनुहुन्छ उहाँले चाहनुभयो भने चाहिँ सेवाहरू पनि सहज रूपमा लिन सकिने अवस्था छ भन्ने निष्कर्षमा पुग्न सक्छौँ हामी। हजुर। यो सँगै अर्को एउटा जिज्ञासा आएको छ, यहाँ लेखिराख्नु भएको छ, रितु शाहजीले लेख्नु भएको छ। उहाँले लेखिराख्नु भएको छ, नमस्कार, यो पिरियड हुँदाखेरि पेट दुख्ने कारण चाहिँ के होला भनेर सोध्नु भएको छ। यो कतिको रिलेटेड हुन्छ यो तपाईँ जानकारी? पिरियड हुँदाखेरि ऋतुलाई मात्र होइन, प्रायः जसो महिलाहरूलाई नै पेट दुख्ने गर्छ। अब यसमा चाहिँ खास गरी यही कारण भनेर विशेष एकदम फिक्स्ड रिजनै हामी दिन चाहिँ सक्दैनौँ। तर विभिन्न हर्मोनल इन्फ्लुएन्सले गर्दाखेरि अथवा प्राय सेकेन्डरी डिस्मेनोरिया भनेर भन्छौँ हामी होइन। पहिलो पटक भइसकेपछिको दोस्रो, तेस्रो, चौथो पटक जब बढ्दै जान्छ, यो चाहिँ मेन चाहिँ हर्मोनल एक्ज्याक्ट कज चाहिँ हामीलाई थाहा छैन, तर हर्मोनल कारणले गर्दाखेरि नै दुख्ने गरेको महसुस गरिन्छ। र यसमा हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ यो एकदमै ठुलो समस्या हुन गयो तपाईँको पनि तपाईँले स्वास्थ्य जाँच गराउनुपर्छ। त्यसको लागि पेन रिलिफ गर्ने औषधिहरू नै खाने हो। र होइन भने चाहिँ तपाईँले सामान्यतया प्रायः जसो महिलाहरूलाई हुने कारणले गर्दाखेरि सरसफाइमा विशेष ध्यान दिनुपर्छ। आफूले लगाउने प्याड, अन्डरवेयरहरूमा त्यसको सरसफाइमा बढी ध्यान दिनुपर्छ। अनि नियमित रूपमा अनि प्रशस्त मात्रामा पानी खाने, अझ मनतातो पानी खाने, अनि पेटलाई चाहिँ मनतातो पानीले अथवा मनतातो पानी सेक्ने गर्नुभयो र हात गोडाहरू सेक्ने गर्नुभयो भने त्यसले गर्दाखेरि चाहिँ रिलिफ चाहिँ हुन्छ। तर पेट दुख्ने एकदमै बढी समस्या हुन गयो भने ठुलो समस्या होइन भने सामान्यतया सबैजनालाई नै हुने गरेको पाइएको छ, म्याक्सिममलाई हुने गरेको पाइएको छ।
अवश्य पनि उहाँको यो जिज्ञासामा केही जवाफ पाउनु भयो होला भन्ने आशा गर्छु। यो सँगै एकजना मित्रले इनबक्समा म्यासेज गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, सम्भवतः यो उहाँले नाम चाहिँ फ्ल्यास गर्न नचाहनु भएको पनि हुनसक्छ, किनकि अरू सबै लाइभमा कमेन्ट गरिराख्नु भएको छ। उहाँले चाहिँ लाइभ हेर्दै गर्नुभएको पेजमा इनबक्समा गरिराख्नु भएको छ। यो महिनावारी चाहिँ समयमा हुँदैन, कहिले केही 3 हजुर महिना, त्यसै गरी 4 महिना, 5 महिना, 6 महिनासम्म पनि नहुने अवस्था छ। र केही एलोपेथिक हस्पिटलहरूमा गएर चाहिँ जचाएर औषधि पनि खाएको, औषधि खाउन्जेल मात्रै हुन्छ। यस्तो खालको समस्यालाई चाहिँ कहाँ जाँदा बेटर होला, यसको उपचार के होला भनेर सोध्नु भएको छ। उहाँको उमेर कति थियो त्यो थाहा भएन है। त्यो चाहिँ उहाँले लेख्नु भएको छैन। हामीलाई सुन्दै हुनुहुन्छ भने केही क्षणमा लेख्नुहुन्छ होला, हैन? ल ठिकै छ। हजुर। यो महिनावारी इरेगुलर हुने कारणहरू धेरै नै छन् है। त्यसमा चाहिँ अब यसमा तपाईँलाई मैले भन्नुपर्दा लिस्टेड रूपमा भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ के भन्छ भने हर्मोनल कारण नै एउटा हुन्छ, जुन महिनावारी रेगुलर इस्ट्रोजन प्रोजेस्टेरोनको लेभलहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यसबाहेक अरू हर्मोनलहरू पनि हुन्छन्, त्यो हर्मोनहरूको अवस्था कस्तो छ भन्ने कुरा एउटा चाहिँ हर्मोनल कारणले गर्दाखेरि हुन्छ भने, दोस्रो कुरा चाहिँ आइरनको कमी हुन जाँदाखेरि पनि हुन सक्ने हुन्छ। अब यसको लागि यकिन गरेर यही हो भन्नको लागि तपाईँले एलोपेथिक जाँच गरेर भन्नुभयो उहाँले। हजुर। उहाँले औषधि पनि खाएको भन्नुभएको छ। अब औषधि के खानु भएको चाहिँ लेख्नु भएको छैन है। एकचोटि चाहिँ तपाईँले नजिकैको स्वास्थ्य संस्थामा अथवा प्राइमेरी पिएससी भन्छौँ, प्राइमेरी हेल्थ केयरमा गएर पनि तपाईँले जाँच गर्न सक्नुभयो भने अरू जाँच पनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यो रिपोर्टहरू हेरेर मात्र थाहा हुन्छ। होइन पनि अब अहिले नै मैले यही औषधि खानुहोस् भनेर भन्दाखेरि चाहिँ रेगुलर त हुन सक्ला, तर त्यसले फेरि पछि गएर अरू असरहरू पनि निम्त्याउन सक्ने हुन्छ। त्यसले गर्दाखेरि हर्मोन चेक गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यो बाहेक पाठेघरको अवस्था के कस्तो छ त्यो पनि हेर्नुपर्ने अवस्था हुनसक्छ। उहाँले चाहिँ विशेष गरी एउटा गाइनेकोलोजिस्ट अथवा अब्स्टेट्रिसियनसँगै कन्सल्ट गरेर एकचोटि पुरा हिस्ट्री पनि उहाँको लिनुपर्ने हुन्छ, जाँच गराउनु भयो भने उपयुक्त हुन्छ। उहाँले हाम्रो कुरा सुनिराख्नु भएको रहेछ र उहाँले लेख्नु भएको छ, उमेर उहाँको 25 वर्ष रहेछ। र यो सँगसँगै उहाँले हामीलाई अहिले थप लेखिराख्नु भएको छ। उहाँले चाहिँ गाइनेकोलोजिस्टसँग पनि चाहिँ परामर्श लिइसक्नु भएको रहेछ र थाइरोइड लगायतका डायबिटिज लगायतको परीक्षण पनि गर्नुभएको रहेछ। ती कुराहरू चाहिँ सामान्य नै छन्, तैपनि विशेषज्ञले दिएको औषधि चाहिँ निको नभएको भन्ने आशयको हो कि भन्ने लाग्छ। मेरो उहाँलाई सजेसन के छ भन्दाखेरि उहाँको वेट होइन, बडी वेट कति छ, आइरनको लेभल बडीमा कति छ, पाठेघरको अवस्था सामान्य छ कि छैन, अनि त्यसपछि अन्डाशयको अवस्था पनि यो युएसजीको रिपोर्टहरू पक्कै पनि गराउनु भएको होला, नर्मल छ भन्ने नै होला उहाँको, त्यो गराउनु। अर्को कुरा विवाहित अविवाहित के हुनुहुन्छ, परिवारजनको साधनहरू के कस्तो चलाउनु भएको छ त्यसले पनि असर गर्ने हुन्छ। यदि विवाहित हुनुहुन्छ, परिवारजनको अस्थायी साधनहरू जस्तै पिल्स अथवा डिपो लगाउनु भएको थियो, केही थियो भने चाहिँ त्यसको असरको रूपमा पनि 6 महिनादेखि 1 वर्ष 2 वर्षसम्म पनि महिनावारी चाहिँ रोकिने अथवा इरेगुलर हुन सक्ने अवस्थाहरू आउन सक्छ। एकचोटि मेरो अनुरोध उहाँलाई एकचोटि पूर्ण गाइनेकोलोजिस्ट कहाँ चाहिँ पुरा रिपोर्ट लगेर फेरि जाँच गराउन जानु हुँदाखेरि चाहिँ राम्रो हुन्छ। अब अरू पनि जिज्ञासाहरू आउने क्रममा छन्, ती जिज्ञासाहरूको पनि जवाफ दिउँला अथवा पछिल्ला कार्यक्रमहरूमा फेरि पनि हामी जोडिनेछौँ। आजलाई भने हामी यो कुराकानीलाई बिस्तार बिस्तार टुङ्ग्याउने तर्खरमा छौँ। अन्त्यमा हामीलाई हेर्दै गर्नुभएका दर्शकबिनहरू नेपाल अथवा प्रवास जहाँ रहेर हेरिराख्नु भए पनि उहाँहरूको लागि एकजना विशेषज्ञको तर्फबाट खास गरी आज हामीले जुन विषयमा कुराकानी गऱ्यौँ यही विषयसँग सम्बन्धित भएर केही सुझाव दिन चाहनुहुन्छ? हजुर, मेरो विशेष अनुरोध के छ त भन्दाखेरि गर्भवती प्रसुति तथा सुत्केरी अवस्था 3टै चरणहरू एकदम विशेष अवस्थाहरू हो। यो कुनै पनि चरणलाई चाहिँ हामीले हेरचक्राइ गर्नु हुँदैन। गर्भवती एउटा चरणलाई राम्रो ध्यान दिएर सुत्केरी अवस्थामा हामीले सुत्केरी महिलाहरूको ध्यान दिएनौँ भने त्यतिखेर पनि नवजात शिशु तथा सुत्केरी अवस्थाको ज्यान जोखिममा पर्न सक्छ। यसमा चाहिँ यो कोभिड-19 होस् तथा अरू कुनै रोगहरू आओस्, यो अवस्था एउटा विशेष अवस्था हो भनेर परिवार तथा समाज सबैले सहयोग गर्नुपर्ने हुन्छ। र अर्को एउटा मेरो विशेष अनुरोध चाहिँ प्रसवको बारेमा अथवा सुत्केरी सेवाको बारेमा उहाँले स्वास्थ्य सन्देशहरू लिएर जुन सुन्ने गर्नुहुन्छ, त्यो सुनेको कुराहरू एकजना गर्भवती महिलालाई मात्र पनि स्वास्थ्य सन्देश दिनु हुनुभयो भने उहाँको तर्फबाट एकजना महिलाको मृत्यु कम गरेको मैले अनुभव गर्छु। र मेरो अनुरोध के छ भने जे सुन्नुहुन्छ, जे सल्लाह सुझाव लिनुहुन्छ त्यो चाहिँ सकेसम्म ज्ञान बाँड्ने गरौँ, सल्लाह सुझाव अरूलाई पनि दिने गरौँ। त्यसले गर्दाखेरि तपाईँ हामीबाट नै उहाँहरूको मृत्युलाई कम गर्न, उहाँहरूको सेवालाई सहज गराउन चाहिँ हामी सक्छौँ। र यसलाई चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो अनुरोध छ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि हामी धेरै धन्यवाद दिन्छौँ। फेरि फेरि पनि समय मिलाएर यसै गरी दुःख दिनेछौँ। समय उपलब्ध गराएर हस् जानकारी दिनुहुन्छ भन्ने आशा गर्छु। आजलाई भने बिदा माग्छु। हस् हवस् त। यहाँलाई पनि धन्यवाद मलाई बोल्ने अवसर दिनुभयो। हस् धन्यवाद। हवस्, धन्यवाद। हामी कुराकानी गरिरहेका थियौँ हिरा केसीज्यूसँग। उहाँ मातृ स्वास्थ्य विज्ञ हुनुहुन्छ र यो चाहिँ उहाँ चाहिँ विराट हेल्थ कलेजमा नर्सिङ फ्याकल्टीमा आबद्ध हुनुहुन्छ र उहाँसँग रहेर तपाईँलाई हामीले आज केही जानकारी दिने प्रयास गरेका हौँ। हामीलाई यो कार्यक्रम धेरैजनाले हेर्नुहुन्छ अथवा धेरैजनाले हेर्नुहोस् भन्ने अपेक्षा भन्दा पनि जतिले हेर्नुहुन्छ तपाईँले यसलाई चाहिँ आफ्नो जीवनमा उपयोगी बनाउन सक्नुहोस् भन्ने हाम्रो चाहना रहेको छ। त्यही अनुरूप हामीले यो प्रयास गरेका हौँ र यो चाहिँ सुरुवात मात्रै हो। तपाईँलाई योभन्दा अगाडि पनि भनेका छौँ। नेपाल न्युज पोस्ट डट कमले अब सातामा 1 दिन स्वास्थ्य परामर्श, स्वास्थ्यका विभिन्न क्षेत्रहरू रहेका छन्, विभिन्न समस्याहरू रहेका छन्। ती विभिन्न पाटोहरूमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। तपाईँका जिज्ञासाहरूमा पनि सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यसका अलावा नेपाली जो विभिन्न स्थानहरूमा, विभिन्न देशहरूमा रहनुभएको छ र त्यहाँ रहेर आफ्नो देश र आफ्नो पहिचान चिनाउनको लागि लागिपर्नु भएको छ, त्यस्ता व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छौँ। र नेपालमै रहनुभएर नेपाली कला, संस्कृति, साहित्यको प्रवर्धन र सम्वर्धनमा निरन्तर जुटिराख्नुभएका सङ्गीतकर्मीहरू, सर्जकहरूसँग पनि हामी चाहिँ कुराकानी गर्ने गर्छौँ। विभिन्न फरक-फरक दिन, फरक-फरक विषयवस्तुहरूमा कुराकानी गर्छौँ र जापानबाट खास गरी मुक्त सञ्चालन भइरहेको नेपाल न्युज पोस्ट डट कम हुँदाखेरि जापानका तमाम विषयवस्तुहरू, विविध समस्याहरू, त्यसका समाधानहरू र सहजीकरणका मार्गहरू पहिलाउनका लागि यहाँका विविध समसामयिक गतिविधिहरूको बारेमा पनि जानकारी गराउनेछौँ। आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँले जतिले हेर्नुभयो, हेर्दै गर्दाखेरि केही लागेको छ जिज्ञासा भने त्यो पनि लेख्नुहोस् र हामीलाई तपाईँलाई के सुझाव दिन मन लागेको छ भने त्यो कमेन्ट गर्नुहोस् अथवा इनबक्समा म्यासेज गर्नुहोस्। त्यो तपाईँलाई स्वतन्त्र छ, जहाँबाट हुन्छ। हामीलाई मन परेको छ भने चाहिँ ताली बजाउनुहोस् र मन परेको छैन भने गाली दिनुहोस् अथवा सुझाव दिनुहोस्। तपाईँको सुझाव र तपाईँले राख्नुभएको प्रतिक्रियाको आधारमा हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको लागि अझ यो कार्यक्रमलाई उपयोगी र उपलब्धिमूलक बनाउने प्रयत्न गर्नेछौँ। र समयले साथ दियो भने भोलि चाहिँ केही साङ्गीतिक कुराकानी गर्नेछौँ। भोलि बेलुकी 9 बजे पछाडि हामीले यसअघि पनि उद्घोष गरेका थियौँ, तर मौसमी खराबको कारणले गर्दाखेरि कुराकानी गर्न सकेका थिएनौँ। भोलि बेलुकी तपाईँहरूले अत्यन्तै रुचाउनु भएका लोक तथा दोहोरी गायक मिलन लामासँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। उहाँबाट समय चाहिँ हामीले लिइसकेका छौँ, योभन्दा अगाडि पनि लिइसकेका हौँ। तर चाहिँ हावाहुरी, बतास जुन ठुलो मात्रामा चल्यो, त्यसले गर्दाखेरि इन्टरनेटमा प्रब्लम भएर हामीले हिजोको दिन चाहिँ कुराकानी गर्न सकेनौँ। तर हिजो जुन विषयमा कुराकानी गऱ्यौँ त्यो अझ इन्ट्रेस्टिङ थियो। तपाईँले हेर्नु भएन अथवा हिजोको कार्यक्रम छुटाउनु भएको छ भने मैले चाहिँ हिजो मन्जुल मितेरीसँग कुराकानी गरेको थिएँ। उहाँ चाहिँ विश्व प्रसिद्ध मूर्तिकार हुनुहुन्छ, कविता लेख्नुहुन्छ र गीत सङ्गीतमा पनि उहाँ चाहिँ संलग्न हुनुहुन्छ र जापानको कुमामोतो प्रान्तमा चाहिँ उहाँले अहिले चाहिँ यो शताब्दीकै सबैभन्दा ठुलो बुद्धको मूर्ति बनाउँदै हुनुहुन्छ। एउटा पहाड, सिङ्गो पहाडलाई खोपेर उहाँहरूले चाहिँ बुद्धको विशाल मूर्ति बनाउँदै हुनुहुन्छ त्यो ढुङ्गामा, पत्थरमा। र त्यो मूर्ति चाहिँ यो शताब्दीकै पत्थरमा बनेको सबैभन्दा ठुलो बुद्ध मूर्ति हुनेछ। यो कुराकानी पनि इन्ट्रेस्टिङ छ र नेपालको प्रतिष्ठा र गौरवसँग जोडिएको छ। हेर्नुभएको छैन भने हिजोको कार्यक्रमलाई खोजेर हेर्न सक्नुहुन्छ। तपाईँले अझ त्यो कार्यक्रमबाट पनि धेरैभन्दा धेरै केही गर्व महसुस गर्न सक्नुहुन्छ र केही जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। आजको लागि भने हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद छ र फेरि पनि भन्छु, कहीँ कतै गल्ती भएका छन् भने हामीलाई सम्झाइदिनु होला, हामी सुधार्ने प्रयास गर्छौँ। कहीँ तपाईँका केही जिज्ञासाहरू छन् भने राख्नुहोला, हामी तपाईँका ती जिज्ञासाहरूलाई सम्बन्धित व्यक्तिहरूबाट सम्बोधन गर्ने प्रयास गर्नेछौँ। फेरि पनि धेरै धेरै धन्यवाद दिँदै नेपाल न्युज पोस्ट डट कम इन्टायर टिमसँगै एनएनपी लाइभ टकबाट म राजन गौतम भोलि बेलुकीसम्मको लागि बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्।